समय पाउन सबै धन्यवाद दिन्छु अनि मेरो नाम चाहिँ प्रिस्किला गुम्बा हो अनि मेरो ठेगाना चाहिँ पदमपुरी हैन प 15 बसो बाँडचौरमा अनि म परमेश्वरलाई पाउने भन्दा अगाडि चाहिँ म कति बिरामी थियो बिरामी भन्दामा म बेघर आउँदाखेरि चाहिँ मेरो सासु हुनुहुन्थ्यो अनि ससुर चाहिँ हुनु थिएन अनि बेघरपछि अनि नानीहरू भएपछि चाहिँ मेरो सासु एकासी बिरामी भयो अनि सासु बिरामी भएर अनि एक हप्तामा चाहिँ सासु बित्नु हुँदाखेरि सास ठ्याक्कै जाने बेलामा चाहिँ अनि सासुको आँखाबाट चाहिँ लाइटको जस्तो टक आएर म कहाँ सरेँ क्या त्यो भूत भूतै होला नि अब त्यो टक आएपछि त्यो दिनदेखि म बिरामी भयो अनि बिरामी भएर ठ्याक्कै सासुको जस्तै बिरामीले मलाई सतायो दुई वर्ष साढे दुई वर्षसम्म मलाई त्यो रोगले सताएर अनि धामीलाई पनि निको भएन अनि हस्पिटल पनि काठमाडौँतिर अनि हेटौँडातिर पनि जहाँ देखाए पनि निको भएन अनि हाम्रो मेरो श्रीमान चाहिँ इन्डिया बस्नुहुन्छ अनि इन्डियामा उसले उहाँले चाहिँ मलाई अब आऊ इन्डियामा हामी बसौँ अलि दिन के हुने रहेछ भन्नुभयो अनि इन्डिया पनि गयो इन्डिया बस्दाखेरि पनि अनि बिरामी भयो अनि बिरामी भएर त्यहाँ पुगेर पनि मर्नु लायो बिरामी अनि डक्टरलाई देखाउनु गयो अनि डक्टरले पनि नेपाली जातिहरूले अनि त्यो चिसोले होला चिसो मानु गएको थियो म अनि चिसोले होला अनि चिसो नफापेर यस्तो भएको हो भन्नुभयो अनि त्यहाँदेखि फेरि एकजना बुढाको साथीले चाहिँ धामिका जाउँ भनेर मलाई लानुभयो अनि धामिका लाँदाखेरि जाँदाखेरि चाहिँ भूतात्माले पिरहेको छ तिमीलाई भन्यो अनि त्यहाँदेखि झन्झन बिरामी भयो झन्झन बिरामी भयो अनि त्यहाँ पुगेर पनि एक हप्ता पछाडि श्रीमान त्यहाँबाट बदली भयो गयो भन्ने ठाउँमा अनि त्यहाँदेखि मलाई गाह्रो भयो कि त्यो इन्डियामा बस्नलाई कति गाह्रो भयो अनि त्यहाँको कुरो पनि जाने थिएन हिन्दी बोल्नुपर्ने अनि गाह्रो भएर अनि मैले त्यहाँको एकजना बुढाको साथीलाई भन्यो मैले अनि मलाई म धेरै नसक्ने भइरहेछ भाइ मलाई नेपाल जाने बसमा हाले पढाउनु र सर पुगेपछि म घर जान सक्छु भनेर मैले भन्दाखेरि अनि त्यहाँको भाइले चाहिँ म त्यसरी त कहाँ लानु सक्छ कराउँछु मलाई दाइले भन्नुभयो अनि मैले श्रीमानलाई फोन गरेर अनि मलाई छुट्टी दिँदैन के गर्ने त कसरी जाने भन्नुभयो अनि त्यहाँदेखि त्यहाँको अफसर चाहिँ हाम्रो घर छेउकै थियो अनि त्यो अफसरलाई भेटेर मैले भन्यो एक हप्ता मात्रै छुट्टी दिनु मलाई घर पुऱ्याओस् भनेर भने अनि त्यो अफसरले चाहिँ नआएपछि तिन चार महिना बस्नु भइन् बहिनी भन्यो मलाई अनि मैले चाहिँ म नसक्ने यहाँ बस्न सक्दैन भने अनि श्रीमानले मलाई पुऱ्याउनु आउनुभयो अनि आएर छुट्टी सकेर उहाँ फर्किनुभयो म त्यस्तै र त्यस्तो बिरामी भयो अनि श्रीमानले चाहिँ मलाई तिमी चर्चमा जाउँ भनेर चाहिँ भन्नुभएको थियो पहिलादेखि अनि मैले चाहिँ चर्च भने के हो के हो आफूलाई केही थाहा थिएन अनि मैले अनि चर्च सकेसम्म अब धामी लाएर निको हुने भए केलाई भनेर मैले चर्चमा पनि जानु थिएन त्यतिखेर विश्वासीहरू पनि त्यति थिएन अनि मेरो आमाजी चाहिँ थियो विश्वासमा अनि आमाजीले पनि मलाई बारम्बार भन्दा थियो चर्चमा आउनु बुहारी निको हुन्छ चाहिँ भन्दा थियो अनि मेरो छवटा दिदी पनि छ एउटा दाइ छ अनि कोही पनि छैन मेरो माइत खलाङमा भनेर मैले मन लागेन अनि त्यहाँदेखि बच्चाहरू सानो थियो अनि अब घरमा बस्नु नसकेर त्यहाँदेखि माइत गएर बस्थ्यो अनि माइत गएर एक महिना जति बस्यो त्यहाँदेखि त्यहाँ गएर पनि मलाई निको भएन अनि त्यहाँदेखि म घर आएर अनि घरमा चाबी लगाएर अनि हेटौँडामा कोटा लिएर बस्यो अनि कोटा लिएर बस्दाखेरि पनि म जहाँ गए पनि निको भएन छुटकार पाएन मैले अनि कोटामा बस्दा बस्दा अनि श्रीमानले चाहिँ मलाई तिमी चर्चमा जाऊ चर्चमा गयो भने कति मान्छे निको हुन्छ मेरो साथीहरू पनि कति चर्चमा गइरहेको छ भन्नुभयो अनि त्यहाँदेखि मैले हेटौँडादेखि धाएर यहाँ चर्चमा आउन थाल्यो अनि चर्चमा आउने दिनमै मलाई परमेश्वरले छुटकारा दिनुभयो परमेश्वरलाई धन्यवाद होस् अनि